नमस्कार, यो समाचारमा स्वागत छ। म रञ्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनद्वारा साझा उम्मेद्वारको सूची सार्वजनिक। दुई प्रतिनिधि सभा र एघार प्रदेश सभामा मित्रवत प्रतिस्पर्धा हुने, बाघीलाई निष्क्रिय बनाउने प्रयास जारी। उम्मेद्वारको चुनिने अधिकार हनन नगर्न निर्वाचन आयोगको आग्रह। सामाजिक सञ्जाल मार्फत निर्वाचन बिथुल्ने गतिविधि गर्नेलाई निगरानी बढाइयो। र तिहार पर्व नजिकिएसँगै सकिएसँगै छठको रौनक सुरु। छठ समय सार्वजनिक बिदा, सोमबारबाट मात्रै सरकारी कार्यालय खुल्ने। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा हुमेका साझा उम्मेद्वारहरूको सूची सार्वजनिक गरेको छ। गठबन्धनका शीर्ष नेताहरूले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आसन्न मङ्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभाका साझा उम्मेद्वारको सूची सार्वजनिक गरेका हुन्। गठबन्धनले केही स्थानमा मित्रवत प्रतिस्पर्धा गर्ने र केही स्थानमा देखिएका विवादलाई छलफल मार्फत निष्कर्षमा पुर्याउने निर्णय पनि गरेको छ। दुई प्रतिनिधि सभा र एघार प्रदेशसभामा गठबन्धनकै उम्मेद्वार बीच मित्रवत प्रतिस्पर्धा हुने देखिएको छ। निर्वाचन आयोगले उम्मेद्वारहरूको चुनिन पाउने अधिकार नै हनन हुने गरी सामाजिक सञ्जालको प्रयोग नगर्न सचेत गराएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समूह नै बनाएर आगामी प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वारहरूको चुनिन पाउने अधिकारमाथि नै हनन हुने खालका सामग्रीहरू पोस्ट गरिरहेका बेला आयोगको यस्तो भनाई बाहिर आएको हो। कसैप्रति लाञ्छना लगाउने, कसैप्रति दुराग्रहपूर्ण अभिव्यक्ति दिने तथा निर्वाचनमा उठेका उम्मेद्वारहरूको चुनिने अधिकारमाथि नै हनन हुने गरी सामाजिक सञ्जालको प्रयोग नगर्न सचेत गराइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आगामी आम मतदातालाई चुन्ने अधिकार भए जस्तै उम्मेद्वारलाई चुनिन पाउने अधिकार हुने भएकाले त्यसलाई हनन गर्न नमिल्ने उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसले आसन्न निर्वाचनका लागि तयार गरेको घोषणा पत्र भोलि सार्वजनिक हुने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार बिहान 10 बजे घोषणा पत्र सार्वजनिक गरिने गरी समय तय भएको मस्यौदा तयारी समितिका सदस्य गेजा शर्मा वाग्ले जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवा, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत शीर्ष नेताहरूको उपस्थितिमा घोषणा पत्र सार्वजनिक गरिने भएको छ। महामन्त्री शर्माको संयोजकत्वमा घोषणा पत्र तयारी समिति गठन गरिएको थियो। घोषणा पत्रलाई अर्थविद स्वर्णिम वाग्ले नेतृत्वको मस्यौदा उपसमितिले तयार गरेको छ। यसअघि सात कार्तिक सार्वजनिक गर्ने भनिएको उक्त घोषणा पत्र कार्यक्रम स्थगित गरिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। तिहार पर्व सकिएसँगै छठको रौनक सुरु भएको छ। पर्वको प्रारम्भ व्रतालुको नयाँ खाय विधिबाट गर्दैछन्। विशेष त सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि छठ पर्व मनाउने प्रचलन छ। छठलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा लिइन्छ। तराई मधेसका प्रमुख बजारमा छठको चहल पहल बढेको छ। कार्तिक शुक्ल पक्षको चौथी तिथिबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। तराईका जिल्लामा छठ पूजाका लागि चाहिने सामग्री, हरिया तरकारी र फलफुल किन्नेको भिडभाड छ। पर्सि छठको मुख्य दिन हो। छठ पर्वका अवसरमा सरकारले आइतबार सार्वजनिक बिदा दिएको छ। सरकारले आज पनि तिहार बिदा दिएको छ। कुकुर तिहारको दिनदेखि सुरु भएको सार्वजनिक बिदा भाइटिकाको भोलिपल्ट आज पनि कायम छ। यसअघिका वर्षमा तिहारमा 3 दिन मात्र सरकारी बिदा हुन्थ्यो। यस वर्ष भने तिहारमा 5 दिन बिदा दिएको छ। भोलि शनिबार र पर्सि छठ पर्वको बिदा भएकाले अब सरकारी कार्यालयहरू सोमबारबाट मात्रै खुल्नेछन्। पिएम कप पुरुष क्रिकेट प्रतियोगिताका लागि मधेस प्रदेशले टोली घोषणा गरेको छ। मधेसले शुक्रबार हरिशङ्कर शाहको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। मुख्य प्रशिक्षक सुनिल शाहले घोषणा गरेको टोलीमा 4 खेलाडीलाई वैकल्पिक रूपमा राखिएको छ। पिएम कप कार्तिक 13 गतेदेखि 26 गतेसम्म टियु र मुलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 10 टोलीको सहभागिता रहनेछ।
हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनु होला यो टेलिभिजन। नमस्कार। Thank you.